जो जोल्पा एन्ड नमस्ते फ्रेन्ड्स, वेलकम टु कलिनेरी कल्स। कलिनेरी कल्समा हामी तपाईँहरूलाई एज पोसिबल होम बेस्ड इन्ग्रिडियन्ट्सहरू युज गरेर घरैमा बसी बसी रेस्टुरेन्ट स्टाइलको परिकारहरू कसरी बनाउने भनेर देखाउने गर्दछौँ। र यसको लागि तपाईँहरूले पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्न पर्ने हुन्छ, सो द्याट यु क्यान गेट द लेटेस्ट अपडेट। अनि यस्तै मिठो मिठो परिकारहरूको रिटर्न रेसिपी चाहिएमा मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु। सो लेट्स गेट स्टार्टेड। अनि चाहिँ यो वो बनाउनुको लागि, बारा बनाउनुको लागि यसलाई पखाल्दैछौँ। सुक्यो वो बनाउनु यसको बोक्रा 4-5 घन्टा जति अगाडि भिजाएर यसलाई मजासँग फुल्सेपछि हात त्यसरी मिची मिची एकचोटि यसको पहिला बोक्रा निकाल्नु पर्ने हुन्छ। मजासँग अलिकति तारा तारामा पखाल्ने मिचीलाई, अलिकति पानी राखेर अलिकति फोर्सफुल्ली नै पानी पठाउनु पर्ने हुन्छ। अन्त बोक्रा चाहिँ सबै माथि त्यो हेभी पार्टिकुलर कलर सेडिमेन्ट भएर माथितिर त्यो लाइट पार्टिकुलर आउँछ नि, बोक्रा सबै निस्किन्छ। ओके, अब हामी यो मास यो दाललाई पेस्ट बनाउँछौँ, जसको लागि हामीले पहिलाको दालमा चाहिँ जिन्जर अदुवा राख्यौँ अनि नुन राख्यौँ, थोरै यसमा जिराको धुलो पनि राख्छौँ, जिराको धुलो राख्छौँ, यसलाई ब्लेन्ड गर्छौँ हामी। हाम्रो पेस्ट पनि रेडी भइसकेको छ ब्लेन्डबाट, फाइन पेस्ट भएको छ, धेरै थिन पनि चाहिँदैन, सेमी थिक भए पुग्छ हामीलाई यो। यस, अब हाम्रो यो तावामा पनि मजासँग हामीले तेल तताइसकेको छौँ। आज चाहिँ हामीले यसमा तोरीको तेल युज गरेको छौँ। सो यो मजासँग तेल तातिनुपर्छ पहिला। तेल तातिसकेपछि हामीले पहिला पुरै नराखिकन अलिकति मात्रै पहिला यो बाराको ब्याटर राख्छौँ एकैछिन। अब यसलाई एक साइड पहिला यति मात्रै यसलाई पाक्न दिउँ, धेरै बेर होइन, एकैछिन यसलाई राख्छौँ, जसले गर्दा पछि यसमा अलिकति एउटा काइन्ड अफ एउटा लाइन्सहरू आउँछ। त्यसले गर्दा म अहिले प्रेस गर्दिनँ, अहिले एक साइड मात्र कुक गर्छु, पकाउँछु एक साइड मात्र, अनि त्यसपछि फेरि एकछिनमा एक साइड जबले अलिकति राम्रोसँग एउटा कलर लिन्छ त्यसपछि मैले बल्ल यसलाई प्रेस गर्छु। सो यो पकाउने बेलासम्म चाहिँ अहिले मैले के गर्दैछु भन्दाखेरि बेला बेलामा तेल पनि माथि राख्दैछु, त्यसले एउटा फ्लेभर पनि राम्रो दिन्छ। अनि अर्को कुरा याद गर्नुपर्ने, हेर्नुहोस् अब जब अलिकति एक साइड कुक भयो, थोरै सेट भइसकेको छ, मैले यसलाई स्लाइट प्रेस गरेँ। सो प्रेस गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा, हामीले यतिकै हाम्रो यो सुक्खा हातले छोयौँ भने तासिन्छ हाम्रोमा यो ब्याटर। सो मैले अलिकति हात भिजाउँछु अनि त्यसपछि हातले थोरै एकदम लाइट प्रेस गर्छु, जसले गर्दा यसले एउटा सेप पनि लिन्छ। र याद गर्नुहोस् यसमा धेरै पनि तेल राख्नु हुँदैन है, अलिक स्यालो फ्राई गर्नुपर्ने हुन्छ, त्यसले गर्दा हामीले यसमा राम्रो फ्लेभर आओस् प्लस अथेन्टिक नेवारी बारा बनाउनुको लागि चाहिँ हामीले आज पनि यसमा के युज गर्दैछौँ त तोरीको तेल युज गर्दैछौँ। सो यो मजासँग नन स्टिक यसलाई एकदम नटासिने गरी हामीले पकाउनु पर्ने हुन्छ। अब यसलाई मैले एक साइड पकाएँ, हेर्नुहोस् ल मैले कति मजासँग यसमा मैले बिचमा एउटा सानो एउटा लाइन बनाइसकेको छु। यो कसरी भन्दाखेरि अघि मैले भने नि एक साइड पहिला मैले थोरै सेट हुनलाई दिएँ अनि त्यसपछि फेरि त्यो अलिकति सेट भएपछि फेरि लाइट प्रेस गरेर अर्को साइड पनि त्यसलाई स्प्रेड गरिसकेपछि एउटा काइन्ड अफ गोलो सर्कल जस्तै बनिरहेको हुन्छ। त्यसमा यसैलाई मजासँग फ्लिप गरेर पकाउनुपर्छ। र अर्को कुरा ध्यान दिनुपर्ने, हामीले यसलाई प्रेस गर्नु हुँदैन, प्रेस गऱ्यो भने यसको मोइस्चर सबै निस्किन्छ, जसले गर्दा यो एकदमै ड्राई भइदिन्छ। सो अब यसलाई चाहिँ अघि नै भने जस्तै ड्राई नगर्ने गरी यसलाई अलिकति मोइस्ट नै राखेर पकाउनुपर्छ। अब यो मासको बाराको कुरा गर्दाखेरि अघि नै गरिसकेको, फर्स्टमा हामीले यसको मजासँग बोक्रा निकाल्छौँ, कोही कोहीले ननिकाल्नु सक्छ तर अथेन्टिक वेमा चाहिँ हामी यसको बोक्रा निकाल्ने गर्छौँ। र कसैलाई चाहिँ यो अलिकति काँचो काँचो पनि मनपर्छ, त्यसलाई चाहिँ हामीले प्रेस नगरिकन एकदम सफ्ट हुने गरी यसलाई कुक गर्छौँ है, मजासँग तेल राखेर यसलाई मजासँग सफ्ट हुने गरी पकाउँछौँ। र यसलाई चाहिँ हामीले
ड्याकुलाहरूसँग स्पेसली कुनै नेवारी भोजहरूको बेलामा एज अ समय बजीमा पनि एज अ स्टार्टर एज अ स्न्याक्स पनि यसलाई चाहिँ खान सकिन्छ। अब यो चाहिँ बारा भने पनि नेवारी बारा भयो बारा नेवारी भयो अनि त्यसपछि वडा भन्यो भने चाहिँ यो चाहिँ इन्डियन खानामा गनिन्छ। सो अब हाम्रो यो अलमोस्ट रेडी भइसकेको छ हाम्रो यो बारा पनि हामीले मजासँग यसलाई पल्टाइ पल्टाइ पकाइसकेको छौँ जसले गर्दा यो मजासँग अलमोस्ट कुक हुन लागिसकेको छ। यस अब चाहिँ हाम्रो यो बारा रेडी भइसकेको छ। सो यसलाई चाहिँ आज हामीले साग आलु र चनासँग खाँदैछौँ। यसलाई तपाईँहरूले चाहिँ यसलाई ड्याकुलासँग पनि खान नभए तपाईँले ड्याकुला भनेको सिम्पल एउटा बफलो स्ट्यू हो बफको बाट बनाउने झोल भएको मासु जुन चाहिँ नेवारी भोजहरूमा एकदम पपुलर छ स्पेसली बारासँग चाहिँ ड्याकुलाको झोल र मासु एकदमै मिठो हुन जान्छ। सो प्लिज इन्जोय दिस सिटी नखा विथ बारा एन्ड ड्याकुलाको झोल। ओके सो तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र तपाईँहरूले ट्राई गरेर कमेन्ट मार्फत हामीलाई एक्सप्रेस गरिदिनुहोला अनि यस्तै मिठो मिठो परिकारहरू सिकेर घरमै बनाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। टिल देन ह्याप्पी होम कुकिङ।